धमिलो देखिएको छ। सधैँभरि यति सफा त देखिँदैन त्यही पनि। ल अब तपाईँहरूलाई यो बाटो लिएर आएको छु। अघि मैले भनिरहेको थिएँ यो सर्टकट हो, माथिबाट घुम्दै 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 आउनुपर्ने हो। यो तलको बाटो पनि ठ्याक्कै कहीँ गएर पुलमै गएर आखिर छोइन्छ। तर यो तल्लो बाटो अलिकति इजी भनौँ न, इजी भने अलिकति छिटो पनि आउने, अलिअलि धुलधालो त भइहाल्छ जहाँ पनि होइन। अब चाहिँ भाइको उतातिर हामी पछाडिको भाइको त्यो मोटरसाइकलको